भर्खरै मात्र विभिन्न सांसदहरूले रोस्टममा आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, जसमध्ये निकै नै सुन्न लायक र सुनिरहौँ लाग्ने भाषण थियो गृहमन्त्री रवि लामिछानेको। माननीयज्यू, रोस्टममा दरिलो रूपमा आवाज उठाउनु भयो, भ्रष्टाचार विरुद्ध आवाज उठाउनु भयो, कस्तो रह्यो? किनभने यो ठाउँ जहाँ हामी आज उभिएका छौँ, यो हामीलाई आम नागरिकहरूले पठाएका हुन्। आम नागरिकहरूले तिमीहरू जाऊ मन्त्री बन सांसद बन भनेर पठाएका होइन, हाम्रो यो काम गर भनेर पठाएका हुन्। र हामीले तपाईँको यो काम गर्छौँ भनेर भनेको हुनाले हिजो जे वाचा गरिएको थियो आज त्यो वाचा पुरा गर्नुको निमित्त हामीले यो पद उहाँहरूबाट प्राप्त भएको हुनाले उहाँबाट प्राप्त गरेको यो शक्तिलाई जोडेर होइन गुणान गरेर मल्टिप्लाई गरेर नेपाली नागरिकलाई दिने प्रतिबद्धता हिजो पनि थियो आज पनि छ र यो जीवन पर्यन्त रहि नै रहन्छ। जबसम्म हामी रहिरहन्छौँ सक्रिय राजनीतिमा त्यो त एकदमै त्यसबाट कहीँ कतै विचलित नहुने बाचा नै त्यही नै आज मैले पहिलोपटक रोस्टममा प्रस्तुत गरेँ। अब सबैले के भन्नुभएको छ भने अब राजनीतिक लडाइँहरू धेरै भएन, खिचातानीहरूबाट होइन कि एउटा जुन किसिमको जनमत हामीले प्राप्त गरेका थियौँ त्यो जनमतको आधारमा सरकार बनेको छ। किनभने कुनै पनि एउटा राजनीतिक दललाई आम नागरिकले बहुमत नदिइसकेपछि सबैलाई थोरै थोरै मत दिइसकेपछि त्यही आधारमा त्यही जनमतलाई बेस मानेर यो सरकार बनेको छ भनेपछि न्यूनतम साझा कार्यक्रम तयार गरेर अब यो सरकारले के गर्छ एटलिस्ट मिनिमम पनि यति काम चाहिँ गर्छ है, न्यूनतम यति काम चाहिँ सक्छ है भन्ने एउटा प्रतिबद्धता जुन आज हामी त्यसलाई मन्त्री परिषदमा प्रस्तुत पनि गर्छौँ, आज प्रधानमन्त्रीज्यूलाई यो बुझाउँछौँ पनि, त्यसको तयारी रहेको छ। त्यस कारणले जनमत अनुसारको कुरा भएको छ, के गर्छौँ कुन अवधिभित्र गर्छौँ भन्ने कुराको बाचा समेत गर्नुपर्ने भएको हुनाले यो सरकार जनमत अनुसारको सरकार बनेको छ। रोस्टममा बुलन्द रूपमा आवाज व्यक्त गर्दै रवि लामिछानेज्यूले भन्नुभयो भ्रष्टाचारलाई निर्मूल पार्नु छ भने कसैले पनि भन्सुन गर्न पाइने छैन, कसैले पनि यो मेरो हो यो मेरो निकटको व्यक्ति हो भनेर सोर्स लाउन पाइने छैन, यो किसिमको कार्यको अन्त्य गर्न जरुरी छ, तब मात्र प्रभावकारी रूपमा काम गर्न सकिन्छ भनेर अन्य सांसदले भन्दा पनि बुलन्द रूपमा आवाज प्रस्तुत गर्नुभयो। तपाईँ राजनीतिमा नआउँदाखेरि टेलिभिजन सेटबाट तपाईँले जति पनि जुन व्यक्ति जुन प्रवृत्तिको विषय विरुद्धमा आवाज उठाउनुहुन्थ्यो त्यो आवाज चाहिँ अहिले तपाईँले बिर्सिनुभयो कि अथवा त्यही प्रवृत्ति तपाईँमा पनि देखियो कि भनेर आम जनतामा व्यापक प्रश्नहरू उठेका छन्, यसलाई कसरी लिनुहुन्छ? छैन, आज मैले संसदमा जे चिज भने हिजो मैले टेलिभिजनमा भनेको कुराभन्दा कहाँ फरक थियो र त्यो हुनेवाला पनि छैन, कहिले पनि छैन। तर जनमत त्यसको कदर हामीले गर्नै पर्ने हुन्छ। हामीले 132 उम्मेदवारहरू उठाएका थियौँ तर हामीले 132 जिताउन सकेनौँ, प्रत्यक्ष र समानुपातिक गरेर हामी सकेको जुन जनमत आयो त्यो जनमत लिएर गयौँ र यो जनमत लिएर गएर यो प्रतिपक्षमा बस्नुपर्ने जनमत थियो यदि कुनै दलले ठुलो दल भइदिएको भए, कसैले बहुमत ल्याइदिएको भए, तर त्यस्तो पनि हुन नसकेपछि विभिन्न राजनीतिक आस्था र विश्वास एजेन्डा भएका सिद्धान्त आदर्श भएका दलहरूले फरक फरक किसिमले मत प्राप्त गरिसकेपछि त्यसै ढङ्गको सरकार बन्यो र हामी हाम्रो तर्फबाट आफूले जनतालाई गरेको वाचाहरू लिखित रूपमा लेखेर त्यो काम पुरा गर्नको लागि जान लागेको हुनाले एक किसिमले हामी सरकारमा जानको लागि सहभागी हुनको लागि सहभागी भएको सरकार होइन, यो साँच्चै नै केही गर्नको लागि के गर्ने भन्ने कुरा लिपिबद्ध आज नै गर्दैछ। तपाईँले जुन निर्देशनहरू दिनुभएको छ नि त्यो निर्देशन अनुसार चाहिँ काम भइरहेको छैन, तपाईँको यो स्टन्टबाजी हो भन्ने किसिमको पनि आवाज उठेका छन्, जस्तो अनुसारको काम भएको छ कि छैन? छ, निरन्तर भएको छ। राजधानीमा गएर जुन निर्देशन दिनुभएको थियो त्यो लगत्तै त्यहाँको साइट बन्द भयो भनेर त्यो सेवा नै बन्द भएको अवस्था छ अहिले, त्यो निर्देशन होइन, त्यहाँ आउँदाखेरि अब त्यो निर्देशनका रूपमा आउँछ तर त्यो निर्देशनभन्दा अगाडि त्यसमा अध्ययन हुन्छ, अध्ययन भएपछि के गर्न सकिन्छ भन्ने कुरा हुन्छ र यसो गर्नु होला यस्तो ढङ्गले गर्नु होला भनिएको कुरालाई अब समाचारमा आउने ढङ्ग अथवा समाचारमा आउने एउटा प्रकृतिले चाहिँ त्यसलाई निर्देशन भन्दछ, तर त्यो निर्देशन नभएर त्यसको अध्ययन हुन्छ, अध्ययनपछि यसो गर्नु होला भन्ने जुन एउटा संवाद गर्ने प्रक्रिया हो जसलाई निर्देशनका रूपमा त्यसलाई एकदमै ल गर्नु होला भनेर हिँडिएको होइन, त्यहाँ गर्नका लागि एउटा वातावरण बनाइएको छ, सल्लाह गरिएको छ, त्योले गर्दा हो। र जुन आजसम्म राजधानीको कुरा छ, पहिलो बैठकमा नै सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा र हाम्रो जिल्ला प्रशासन कार्यालयहरू पनि कुनै न कुनै रूपमा सहभागी हुने जो चाहिँ गृह मन्त्रालय अन्तर्गत रहने र प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निर्देशन प्राप्त भएको हुनाले त्यस सम्बन्धी बुझेर विज्ञहरू तयार गरेर हामीले कन्ट्रिब्युट गरेको हौँ। सरकारका कुनै पनि ठाउँहरूमा सरकारमा भएका हरेक गतिविधिहरूलाई आम नागरिकले हेर्ने भएको हुनाले त्यहाँ काहीँ न काहीँ कुनै न कुनै ढङ्गले सल्लाह दिने सुझाव दिने पुग्ने त्यो त भइ नै रहन्छ। अर्को चाहिँ लिपुले लगाएको जुन
तपाईले टेलिभिजनबाट जसरी आवाज उठाउनुहुन्थ्यो त्यसरी आवाज उठाउन सरकारमा गएपछि गाह्रो हुँदो रहेछ भन्ने महसुस भएको छ? कसले भने छैन, किन गाह्रो हुन्छ? कुनै पनि गाह्रो हुँदैन। आफ्नो भूमिको रक्षाका लागि बोल्न, आफ्नो स्वाधीनताका लागि बोल्न, एउटा सार्वभौम राष्ट्रलाई कहिले पनि गाह्रो हुँदैन। गाह्रो हुनुपर्ने पनि कुनै पनि कारण छैन। हामी हाम्रा कुनै पनि छिमेकीहरूको अहित चिताउँदैनौँ, तर हामी हाम्रो हितलाई मात्र ध्यानमा राखेर हिँड्छौँ। यो कुरा अगाडि बढिरहन जतिखेर हिजो टेलिभिजनमा जसरी भनिन्थ्यो, मेरो राजनीतिक जीवन कालभरि म त्यसबाट कहीँबाट दिनु पर्छ। अब सरकारले गर्ने पहलहरू निरन्तर रूपमा कूटनीतिक पहलहरू हुन्छन्, त्यो निरन्तर रूपमा हुने पहलहरू हुन्छन्, त्यसमा कुनै पनि किसिमको सम्झौता हुँदैन। हामी त्यो पहल निरन्तर गर्छौँ। हस्, धन्यवाद। उपप्रधान तथा गृह मन्त्री रवि लामिछाने आज पहिलो प्रतिनिधि सभाको बैठक बसेर बाहिर निस्किनु भएको छ। भर्खरै प्रतिनिधि सभाको बैठक सकियो। यति बेला हामी सङ्घीय संसद भवन अघिल्तिर छौँ। आज पहिलो बैठक सुरु भयो बडो राम्रो वातावरणमा, सबै पार्टी र सांसदहरूले पनि बोल्नुभयो र एउटा नयाँ सुरुवात गर्नुपर्छ भन्ने प्रतिबद्धता सबैले व्यक्त गर्नुभएको छ। देशको अगाडि विद्यमान समस्याहरू समाधान गर्न सबै मिलेर जानुपर्छ भन्ने सबैको भावना व्यक्त भएको छ। भोलि विश्वास विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्र होइन, सिङ्गै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास। सातवटा गाडीले स्कर्टिङ गर्दो रहेछ प्रधानमन्त्रीलाई, ऊ त्यसै त गाडीमा प्रधानमन्त्री हुनुहुन्छ। अगाडि दुईवटा गाडी, पछाडि यति धेरै गाडी। भर्खरै मात्र सङ्घीय संसदमा प्रतिनिधि सभाको पहिलो बैठक सकिएको छ। यो संविधान बनिसके पछाडिको दोस्रो संसदको कार्यकाल प्रारम्भ हो। हामी कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ, तर सँगसँगै एउटा निर्वाचित भएर आएका प्रतिनिधिहरू पनि हाम्रो आफ्नो क्षेत्रको नागरिकहरू प्रतिको र उहाँहरू मार्फतबाट देश र जनताप्रतिको जिम्मेवारी छ, जिम्मेवारी हामी निर्वाह गर्छौँ। भोलि विश्वासको अरू धेरै कुराहरू स्पष्ट हुँदै जाला। मलाई अब खालि एउटा सन्दर्भ अलिकति त्यहाँ मैले मार्क गरेको भनेको चाहिँ सत्ताको एउटा गठबन्धन बनाएर बस्नुभएको दुईवटा पार्टी नेकपा एमाले र माओवादी केन्द्र दुइटैको अध्यक्षजीहरूले आज बोल्नुभयो। एकजनाले प्रधानमन्त्री भविष्यतमा, एकजनाले सत्ता गठबन्धन निर्माण गर्ने प्रमुख दलको प्रमुख नेताको भविष्यतमा। मैले संसदभित्र ध्यान दिएर हेरिरहेको थिएँ, उहाँहरू प्रत्येकले एकअर्कालाई एकअर्काले बोलिरहँदै गर्दा समर्थन गरिराख्नु भएको थियो, जुन स्वाभाविक हो। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालको प्रधानमन्त्रीलाई एउटा अवस्थामा भनेबाट अख्तियारमा पार्नुभएको मैले याद गरेँ। प्रतिनिधि सभा विघटन गरेको कुरा स्वरै आन सत्य थियो, त्यो जनताको पक्षमा थियो र त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेर भन्दै गर्दा हालका प्रधानमन्त्री टेबल ठोक्यौँ कि नठोकौँ भनेर अलमल परेको देख्दै गर्दा मलाई अलिकति सहानुभूति पनि उहाँप्रति मैले प्रकट गर्न मन लागेको। त्यो हेर्दा सामान्य अलमल देखिए तापनि यसलाई मैले सामान्य अलमल मानेको छैन, किनकि यो विषयको हल नगरिकन, यो विषयको बारेमा एकपटक पनि छलफल नगरिकन, सामान्य समीक्षा पनि नगरिकन दुईवटा पार्टीवटा ठाउँ जोडिनु भएको छ। र आजको पहिलो बैठकमा उहाँहरूले गरेको सम्बोधनले के सङ्केत गर्छ भने यो विषय नै जुन विषय योभन्दा अघिल्लो प्रतिनिधि सभामा उहाँहरूको बिचको विग्रहको कारक बन्यो, यो विषयको बीजारोपण आज फेरि भयो र यो नै उहाँहरूको बिचको विग्रहको कारक बन्छ। किनकि यो विषय हेर्दा सामान्य देखिए तापनि नेपालको संविधानलाई कसरी लिने, संविधानकी व्यवस्थालाई कसरी लिने भन्ने मूलभूत विषयहरू हुन्, यी विषयहरू के पनि होइनन् भन्ने हो भने अघिल्लोपटक संसद किन विघटन भयो, यसको उत्तर के हो? त्यस कारणले गर्दाखेरि मैले आज हेर्दा सामान्य कुरा लागे तापनि मैले यसलाई विशेष कुरा भन्ने मलाई आफू लाग्यो। अरू मागिरहेको कुरा आज संसदको पहिलो दिन आज धेरै भन्ने कुराहरू पनि भएन। भोलिबाट विश्वासको मतपछि सरकार प्रतिपक्ष सबै कुरा छुटिएपछि हामी आफ्नो नियमित काममा लाग्यो। अर्को पनि भन्नु कि केपी ओलीले अहिले प्रतिपक्ष दलको नेता भने तपाईँको पनि सभापति हो,
सभापतिले अघि राजनीतिक कुरा आज किन गरे शुभकामना मात्र दिने भन्नुभयो, यसको चाहिँ पछाडि के हो? हाम्रो पार्टी सभापतिले आज समर्थकले सुन्नुभएको छ, आज प्रधानमन्त्रीलाई बधाई दिनुभएको छ र अरू सामान्य औपचारिकताको कुराहरू खास गरिकन निर्वाचन गराएको सन्दर्भ जुन कुरा सम्झनै पर्ने हो त्यो कुरा सम्झाउनु भएको छ, त्योभन्दा बाहेक अन्य कुनै पनि विषयमा प्रवेश गर्नुभएको छ।